म खानेपानी मन्त्रालयमा मन्त्रीसँग नीतिगत असहमति भएर कुरा राख्न आइरहेको छु, मैले मन्त्रीलाई देखेको छैन, म पूर्णी भए मन्त्रीजीलाई मेरो भनाइ नै मन्त्रीसँग आँखा जुदाएर गर्नुपर्ने कुरा छ सभामुख है। माननीय डाक्टर सूर्य प्रसाद पाठकलाई आफ्नो खर्च कटौतीको प्रस्ताव प्रस्तुत गर्दै आजको लागि निर्धारित विनियोजन शीर्षकहरूमाथिको छलफलमा समेत भाग लिन समय दिन्छु, समय 7 मिनट। सभामुख महोदय, मैले सुरु गरौँ कि खानेपानी मन्त्रीलाई पुऱ्याउँ? म खानेपानी मन्त्रालयमा मन्त्रीसँग नीतिगत असहमति भएर कुरा राख्न आइरहेको छु, मैले मन्त्रीलाई देखेको छैन, म पूर्णी भए मन्त्रीजीलाई। तपाईँ आफ्नो भनाई सुरु गर्नुहोस् यहाँ म सचिवालयलाई। मेरो भनाइ नै मन्त्रीसँग आँखा जुदाएर गर्नुपर्ने कुरा छ सभामुख महोदय। खानेपानी मन्त्रीको बारेमा सचिवालयलाई जानकारी दिएर मलाई जानकारी दिन गर्छु, मेरो ध्यानाकर्षण भयो, तपाईँ अगाडि। धन्यवाद सभामुख महोदय। सम्माननीय सभामुख महोदय, प्रतिसभा नियमावली 143 को अनुरूप खानेपानी मन्त्रालयले प्रस्तावित गरेका कार्यक्रम र केही नीतिहरूमा मेरा असहमति छन्। तदनुरूप मैले खर्च कटौतीको प्रस्ताव पेश गरेको छु। यसका केही कारणहरू छन्, म व्याख्या गर्न चाहन्छु। आधारभूत खानेपानी तथा सरसफाई सुविधा प्राप्त गर्ने नागरिकको मौलिक हक हो, यो संवैधानिक व्यवस्था हो। तर दुर्भाग्य आजसम्म नागरिकहरू यो अवसरबाट वञ्चित हुनुभएको छ। अवस्था कस्तो छ भने एकातिर फोहोरको टुप्रो छ, अर्कातिर शुद्ध पिउने पानीको अभाव छ। यसबाट हामीले के बुझ्छौँ भने जनताको जीवन आज कहाँ छ, कति कष्टप्रद छ, यो कुरा हामीले सहजै अनुमान लगाउन सकिन्छ। मन्त्री र सरकारको संसदप्रति र जनताप्रति जवाबदेही देखिँदैन। मैले त्यसो सोचेँ, किन होला संसदप्रति जवाबदेही नभएको, किन होला जनताप्रति जवाबदेही नभएको, यत्रो मल छैन, किताब छैन, समस्या छ भनेको त सरकारको उत्पत्ति संसदबाट भएकै होइन सभामुख महोदय। यो सरकार जब संसदबाट उत्पत्ति भएन भने यो संसदप्रति जवाबदेही त नबोक्ने कुरालाई किन अनुठो मान्नु पर्यो? यो सरकारको उत्पत्ति जहाँबाट भएको त्यहाँ भने यो जवाबदेही छ, अर्थात् यो श्रीमान 5 प्रति नै जवाबदेही होला। त्यस कारण संसदमा यो गैर जिम्मेवार ढङ्गले प्रस्तुत भएको कुराप्रति मैले दुःख व्यक्त गर्न चाहन्छु। अवस्था कस्तो छ भने बजेटमा छलफल छ, तर केही मन्त्रीहरू विदेशमा सहयोग गर्नुभएको छ, केही मन्त्रीहरू आज हो कि भोलि हो घर जाने टुङ्गै छैन, पत्रिकामा कहिले हटाइदिएको छ, कहिले कायम गरेको छ, यस्तो अवस्थामा हामी छलफल गर्दैछौँ। त्यस कारण कति जाँगरमा छलफल गर्ने भन्ने म आफैमा दुविधा छ सभामुख महोदय। खैर, म विषयमै प्रवेश गर्न चाहन्छु। सभामुख महोदय, दिगो विकास लक्ष्य नम्बर 6 अन्तर्गत सन् 2030 सबैका लागि सरसफाई तथा स्वच्छ खानेपानीको उपलब्धता र दिगो व्यवस्थापनको प्रत्यावधि गर्ने लक्ष्य निर्धारण गरिएको छ। यो हाम्रो लक्ष्य हो, यसको प्रगतिपूर्ण के हो म प्रगतिपूर्ण राख्न चाहन्छु सभामुख महोदय। हामीसँग 8 वर्ष बाँकी छ प्रगतिपूर्ण। हेर्नुहोस्, 70% जनतामा आधारभूत खानेपानी पुर्याइनेछ कहिलेसम्म? सन् 2030 पुर्याइएको कति छ? 93.35%। पुर्याउन बाँकी कति छ? 6.65%। हाम्रो यो काम गर्ने शैलीले, हाम्रो यो खालको जवाबदेही नबोक्ने शैलीले अब हामी 7 वर्षभित्र 6.65% बाँकी सम्पन्न गर्न सक्छौँ? गम्भीर प्रश्न छ। दोस्रो प्रश्न छ, उच्च तथा मध्यस्तरको खानेपानी सेवा उपलब्ध 90%लाई गराउने भन्ने हाम्रो लक्ष्य। आजको अवस्था के हो? आजसम्म हामीले भनिएको उच्च तथा मध्यस्तरको खानेपानी सेवा उपलब्ध गराएको पर्सेन्ट 24.82% हो। हामीसँग 7 वर्ष 8 वर्ष बाँकी छ, अब हामीले पुर्याउनु पर्ने कति हो? 65.18% हो। हाम्रो प्रगति दर के हो? अघिल्लो वर्षदेखि यो वर्षमा प्रगति हेर्नुभयो भने 1 वर्षमा 1% प्रगति गरिएको छ। माननीय खानेपानी मन्त्रीजी भन्नुहोस्, अब तपाईँ 8 वर्षभित्र 65.18% प्रगति हासिल कसरी गर्नुहुन्छ? अर्को पनि प्रश्न छ, अर्को प्रश्न के हो भने यो 24.82% पनि शुद्ध खानेपानी होइन, भरम नपरौँ। जारबाट ल्याएको पानी, मिनरल वाटर भनेर बोतलमा बेचिएको पानीलाई शुद्ध भन्ने भने बेग्लै प्रश्न। आज नागरिकको जारबाट पानी किनेर खानुभएको छ, बोतलको पानी किनेर खानुभएको छ, त्यो मिनरल वाटर होइन। अधिकांश कम्पनीले उत्पादनको त्यो बोतलको पानी हो। अवस्था त्यस्तो छ, तर हामीले 24.82% भनेका छौँ। म प्रिटी स्योर छु, हेर्नुभयो भने जनसङ्ख्याको 1%लाई पनि डब्लुएचओको माप अनुसार खानेपानी पुर्याउन सकिएको छैन। अवस्था यहाँनिर छ सभामुख महोदय। अर्को पनि भन्छु म, प्रशोधनसहितको ढल कम्तीमा 50% जनतालाई सेवा सुविधा दिने भन्ने हामीले एसडिजीको लक्ष्य छ। आजको प्रगतिपूर्ण के हो? आजको प्रगतिपूर्ण भनेको 2.1% हो, अर्थात् 47.9% प्रसिद्ध ढलको सुविधा हामीले 7 वर्षमा दिन सक्छौँ। खानेपानी मन्त्रीज्यू जवाब छ यसको तपाईँसँग, यो कार्यक्रमले, यो बजेटले तपाईँ यो सक्नुहुन्छ? यही रोस्टरबाट सक्छु भने हिम्मत साथ भन्ने आँट गर्नुहुन्छ? मेरो त्यहाँनिर प्रश्न छ। टोटलमा हामीले 97.9%लाई त यो सेवा दिनुपर्ने बाँकी नै छ, 2030 50% दिनुपर्छ, 2.1 मात्रै छ। अवस्था कस्तो छ मैले चित्रमा राखेको सभामुख महोदय। मैले यसो हेरेँ, यहाँ खानेपानी मन्त्री स्मार्ट भन्ने शब्द लेख्नु भएको रहेछ। मैले केही कर्मचारीहरू सोधेँ, स्मार्ट भनेको के हो, खानेपानीमा स्मार्ट भनेको के हो भन्नुहोस् त भनेको। होइन, टोइलेट पनि स्मार्ट भन्ने आयो, स्थानीय तल स्मार्ट भन्दै स्मार्ट लेखियो भन्नुभयो। स्मार्ट भनेको के हो पहिला, यसको डिफाइन के हो?
मन्त्रीजीलाई मैले अनुरोध गर्छु तपाईँले मलाई जवाफ दिइरहने बेलामा स्मार्टको डिफिनेसन गर्नुहोला। डब्लुएचओको मापनलाई स्मार्ट हो भने स्मार्ट भन्नै पर्दैन, त्यो गुणस्तरीय हो। खानेपानी पिउने तरिका स्मार्ट हो भने पिउने तरिका विभिन्न छन्, औजुलीले पिउने, बोतलको पानी पिउने, गिलासको पानी पिउने। कतिपय देशमा कस्तो छ भने रेल स्टेसनमा विभिन्न पब्लिक ठाउँमा चाहिँ सेल्सले काम गर्छ, मुख यस्तो छेप यस्तो मुख राखेपछि पानी आउँछ, त्यस्तो कुरा स्मार्ट भन्न खोज्नुभयो। के हो खानेपानी पनि स्मार्ट भन्ने हुन्छ? यो त गुणस्तर होला, स्वच्छ होला, यस्तो खालको कुराहरू अलिकति यहाँ मैले देखेँ। एउटा अध्ययनले त के भन्छ सभामुख महोदय भने खानेपानीका स्रोतहरू मध्ये 71% र त्यसमा पनि विपन्न समुदायले प्रयोग गर्ने मध्ये 91% खानेपानीमा इक्वली ब्याक्टेरिया छ। इक्वली ब्याक्टेरिया के इफेक्ट गर्छ मन्त्री जानकार हुनुहुन्छ। आज अवस्था त्यहाँनिर छ तर हामी जनतालाई शुद्ध पानी पिउन दिन सकेका छैनौँ, हामी यहाँ ठुल्ठुला गफहरू गर्दैछौँ। खानेपानी वितरण लाइनमध्ये 25%ले मात्र काम गरेका छन्, 75% खानेपानीको लाइन ड्यामेज, यस्तो खालको अवस्था छ। योजनाको चाङ छ, न त समय सीमा छ न त स्रोत छ। हजुरबाको पालामा सुरु भएको योजना पलातीको पालामा सम्पन्न हुँदैछ। 9 करोडको खानेपानीको योजना छ, प्रतिवर्ष उहाँले 3-5 लाख छुटाउनुहुन्छ। क्यालकुलेटर हाल्नुहोस् त, पलातीको पालामा पुग्छ कि पुग्दैन योजना? म तपाईँहरू तथ्य राख्दिन्छु। 56-56 सालमा सुरु भएको वृत्तिमाको खानेपानी आयोजनाको आजको भौतिक विवरण, 24 वर्षपछिको भौतिक प्रगति 53.16% यस्तो अवस्था छ। किताबमा हेर भने योजनाको चाङ छ तर बजेट कति छ भने 2 लाख, 3 लाख, 5 लाख। अनि यो हजुरबाका पालामा सुरु भएर पोलातीको पालामा पनि सम्पन्न हुने कार्यक्रम चाहिँ किन राख्नुभयो मन्त्रीज्यू? यसको बारेमा अलिकति मैले मन्त्रीज्यूसँग स्पष्टीकरण खोजेँ। अर्को पनि एउटा समस्या छ खानेपानी मन्त्रालयमा, यो परामर्श सेवा शुभ शुल्क भन्ने छ, यो वास्तवमा अलिकति लुट छ। मैले अस्ति पनि भने धेरै मन्त्रालयहरूमा मन्त्रालय कार्य सम्पन्न गर्ने कुरामा मन्त्रालयको कर्मचारीको क्षमता प्रयोग नगरिकन परामर्श सेवा खरिद गर्ने र त्यो परामर्श सेवा मार्फत थुप्रै बजेटहरू त्यहाँ खर्च गर्ने र राज्यको पैसा दोहन गर्ने खालको छ, यसलाई चाहिँ नियन्त्रण गर्न पनि देखिन्छ। काठमाडौँको अवस्था कस्तो छ भने भाडामा पानी आउँदैन तर लाज नमानिकन महिनाको बिल जान्छ। 12,000 लिटर खानेपानी, ट्याङ्कको खानेपानी, खोलाको खानेपानी किन्दा 45 तिर्नुपर्छ। आज नागरिकको अवस्था यस्तो छ तर हामी यहाँ गफ दिइराखेका छौँ। काठमाडौँको अवस्था त कति पीडादायी छ, अघि पनि सुन्ने समय धेरै कुराहरू उठ्यो। अब म सुझाव राख्न चाहन्छु सभामुख हुँदै, कहिलेकाहीँ जुनियरलाई पनि अलिकति समय दिए हुन्छ सभामुख्यू। काठमाडौँको अवस्था कस्तो, मैले सुझाव के राख्न चाहेँ, सुझाव राख्नु पनि पर्छ भनेको छ। यो उपभोक्ता समितिले चाहिँ 20-30% प्रचार लगानी गर्ने कुरा हटाउँ। जब खानेपानी अधिकार नागरिकको मौलिक अधिकार हो भने उपभोक्ता समितिले पैसा कहाँ तिर्न सक्छ? शुल्क तिर्ने कुरा एउटा होला तर प्रोजेक्ट लगानीमै उपभोक्ताले पैसा तिर्न सक्दैन। उपभोक्ता समितिले 20-30% लगानी गर्ने भने प्रावधान खारेज गरौँ भन्ने मेरो सुझाव छ। दोस्रो, मूल संरक्षण गरौँ, एउटा मूल जोगाउँ भन्ने अभियान सिर्जना गरौँ। गाउँ गाउँमा डोजर लाएर मूल हैरा भइ सुकिसक्यो। एकातर्फ ग्लोबल वार्मिङको समस्या, अर्कोतर्फ डोजरे विकासको समस्या। डोजरे विकासले गर्दाखेरि मूलहरू सुकेर अहिले खानेपानीका स्रोतहरूको एकदम अभाव हुँदैछ। यतातर्फ पनि मन्त्रीज्यूको ध्यान जाओस् भन्ने लाग्छ। अर्को, खानेपानी गुणस्तर मापदण्ड र निर्देशिकालाई कडाइका साथ लागू गरौँ। खानेपानी सेवा उपलब्ध गराउने निकाय तथा संस्थाले वितरण गर्ने खानेपानीमा गुणस्तर भए नभएको जाँच र परीक्षण गरौँ। र ग्लोबल वार्मिङले अब हाम्रा पानीका स्रोतहरूमा पार्न सक्ने असरको बारेमा अलि विस्तृत भएर अलिकति अध्ययन गरौँ भन्ने कुरा राख्दै, फाइनल्ली शिक्षा मन्त्रीज्यू यहाँ हुनु भने फेरि बाहिर जानुभयो, मेरो विषय पनि त्यस्तो छैन। एउटा मात्र कुरा के राख्न चाहन्छु भने अहिले शिक्षकको अस्पताल बनाउने भन्नुभएको छ, यहाँ हामीसँग निजामती कर्मचारी अस्पताल छ, सबै सरकारी कोषबाट रकम लिने सबैजनालाई सेवा सुविधा दिने गरी नै हामीले निजामती सेवा अस्पताल अझ व्यापक गराएर जान सक्छौँ, यसतर्फ पनि अलिकति सोचौँ। र अर्को चाहिँ विद्यालयको प्रजाध्यापक चाहिँ कस्तो छ भने एकचोटि हेडमास्टर भयो भने 10 वर्ष बस्छ। अब हेडमास्टरलाई कम्तीमा रोटेसन अनुसार 2-2 वर्षमा चेन्ज गर्ने, गुणस्तर वृद्धि गर्ने कामतर्फ लागौँ, शिक्षकहरूको सेवा सुविधा वृद्धि गर्नेतर्फ लागौँ, त्रिभुवन विश्वविद्यालयमा भएको राजनीतिकलाई अन्त्य गरौँ र यस्ता कुराहरू धेरै सुधार गर्दै अगाडि बढौँ। सभामुले थोरै मलाई बढी समय दिनुभएकोमा तपाईँप्रति आभार व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।